नमस्ते आजको भिडियोमा चाहिँ मैले ब्लुटुथ स्पिकर लिएर आएको छु मोडल 803 रहेको छ लेनियस ब्रान्डेड टाइपको स्पिकर हो स्पिकर एकदम राम्रो छ तर यसको प्रब्लम चाहिँ खास यो के छ भन्दाखेरि अन हुँदैन त्यही भएर चाहिँ कस्टमरले बनाउनलाई लिएर आयो अब हामी हेर्ने छौं यसमा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ यो रिमुभ गर्ने कसरी चाहिँ हामीले यसलाई डिसेम्बल गर्ने र यो चाहिँ के प्रब्लम रहेछ त्यो बोर्डको समस्या हो कि यो चाहिँ ब्याट्रीको समस्या हो अब हामी यो भिडियोमा हेर्ने छौं यो कसरी चाहिँ हामी बनाउँ भनेर चाहिँ मैले लिएर आएको छु मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र नयाँ भ्युअर्सहरु मेरो च्यानलमा चाहिँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला त्यसो गर्दाखेरि चाहिँ मैले बनाएको नयाँ भिडियो चाहिँ सबभन्दा पहिला तपाईले हेर्न सक्नुहुन्छ अब हामी हेर्न जाउँ यो कसरी चाहिँ पहिला रिमुभ गर्ने र कसरी चाहिँ डिसेम्बल गर्ने के समस्या रहेछ अब हामी हेरौँ है त र त्यो हेर्नुभन्दा अगाडि चाहिँ मेरो सानो च्यानलको चाहिँ इन्ट्रो प्ले गरिकन चाहिँ हामी यो भिडियोलाई कन्टिन्यू गर्नेछौँ अब हामी यसलाई खोल्न पर्यो अब यसो अलिकति तान्दाखेरि यहाँ लगै छ यसले माथि तानेर सँग यसको लागि चाहिँ हामीले ओपनर युज गर्न सकिन्छ र यसभित्रको स्क्रु खोल्न चाहिँ हामीले प्लस स्क्रु ड्राइभर लिन सक्छौं अब हामीले यसलाई खोल्नलाई चाहिँ बिस्तारै बिस्तारै अब हामीले हेर्न पर्यो यसमा के छ त अब यसमा स्क्रु रहेको छ छिद्र 1 2 3 4 यो चाहिँ प्लस स्क्रु रहेको छ यसलाई नै हामी खोलौं यसमा भित्र सिर्फ ब्याट्री देखिन्छ अब यति खोलिसकेपछि यो पनि सधैँ यसरी नै बाहिर निक्ल्यो यसरी यो छुट्यो अब यसमा त्यो चाहिँ वाटरप्रुफको लागि बनाएको छ यो यही आइसमा रहेछ पनि रिमुभ गरौँ टाँसेर राखेको छ र यसमा आएको छ यो जम्मा रेड ब्ल्याक र यसमा यसको लागि चाहिँ यो वायर रहेको छ पहिला सुरु हामी यसलाई पनि उकाउँ यसभित्र त सिर्फ एउटा ब्याट्री मात्रै छ यो र स्पिकर मात्रै छ यसलाई हामीले रिमुभ गरिरहनु पर्दैन बोर्ड किनभने चार्जिङ पनि यसमै छ अनि चाहिँ बोर्ड यसमै हुनुपर्छ अब यसलाई खोलौँ निकाल्यो हामीले अब बोर्ड यो रहेको छ अब यसलाई चाहिँ हामीले यसरी माथि तानौँ माथि तानौँ र यसलाई यहाँबाट निकालौँ यो बोर्ड पनि निक्ल्यो यसको हामीले डिसेम्बल चाहिँ यसरी गऱ्यौँ हामीले यसरी चाहिँ यसलाई खोल्यौँ स्पिकरलाई लेनियस S803 मोडललाई चाहिँ हामीले यसरी चाहिँ डिसेम्बल गऱ्यौँ 1 by 1 यसमा माथि लक भइहाल्यो त्यसपछि स्क्रु त्यसपछि यो रिमुभ भयो पछि चाहिँ हामीले यसमा यो खोल्नै पर्छ भन्ने छैन यो मुनिकोलाई चाहिँ हामीले यसलाई चाहिँ तानेर चाहिँ हामीले निकालेको छौँ अब यसरी चाहिँ हामीले डिसेम्बल गर्न सक्यौँ अब यसमा अर्को प्रब्लम चाहिँ यसमा अन हुँदैन चार्जिङ सो गर्छ अब हामीले चार्जिङ छिरायौँ यसमा लाइट आउँछ चार्जिङ हुन्छ यो अन हुँदैन मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु र मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला अब यो के प्रब्लम आएको रहेछ हामी त्यो हेरौँ र त्योभन्दा पहिला हामी ब्याट्री एकचोटि चेक गरौँ ब्याट्रीको कारणले नै यस्तो हुनसक्छ ब्याट्री पुरै एम्टी भयो भने यसलाई हामी एकचोटि निकाल्यौँ ब्ल्याक चाहिँ ब्याट्रीको लाइन भएर अहिले अरू सबै यो स्पिकरको लाइन र यो अन अफ यो भोल्युम अफको चाहिँ सिस्टमको लागि गएको वायर हो ब्याट्री चाहिँ हामी हेरौँ कति छ ब्याट्री र एकचोटि यसलाई चेक गरौँ 360 भनेपछि अन हुनै पर्छ
किन चाहिँ अन्न भएको होला त अब यो कतै केही सर्ट त छैन यसमा हैन यसलाई हामी ओन्समा राखौँ अब यसलाई हामी यसरी चेक गरौँ यो ठिक छ कुनै यो सर्ट देखाइरहेको छ यो पनि सर्ट देखाइरहेको छ पनि सर्ट देखाइरहेको छ यो तिनटै क्यापेसिटरहरू सर्ट देखाइरहेको छ अब यसको लागि चाहिँ हामी के गर्नु भन्दा पहिला ब्याट्रीलाई अलिकति चार्ज गरौँ त्यसपछि यहाँ छोडेर कुन चाहिँ थोरै हिट हुन्छ त्यसलाई हामी पहिला निकालौँ निकालिसकेपछि यो सक्सेस हुन्छ कि हुँदैन अब हामी हेरौँ है त्यो पहिला यसलाई हामी ब्याट्री बुस्टरबाट चार्ज उठाउँ यस्तो खालको ब्याट्री बुस्टर छ यो अब यसमा प्लस भइहाल्यो यो माइनस भइहाल्यो दिँदाखेरि यसमा लाइट कम आउँछ जुन यो ब्याट्री बुस्टर चाहिँ हजुरलाई चाहिन्छ भने च्यानलमा अलरेडी नै भिडियो छ हजुरले त्यसबाट चाहिँ कन्ट्याक्ट गरिकन चाहिँ यो अर्डर लिन सक्नुहुन्छ यो ब्याट्री बुस्टर यो चाँडोभन्दा चाँडो यसले चाहिँ ब्याट्री बुस्ट गर्छ यसले चाहिँ चार्ज एकदम छिटो हुन्छ यसले एकचोटि हामी यसलाई प्रेस टच गरेर हेरौँ कुन चाहिँ हिट हुन्छ यो गर्दाखेरि कुन चाहिँ हिट हुन्छ त यो क्यापेसिटर हिट भइरहेछ यो क्यापेसिटर यो एकचोटि निकालेर हेरौँ यसले गर्दा चाहिँ सर्ट भएर चाहिँ अन नभएको कि हामीले यो निकाल्यौँ क्लिन गऱ्यौँ मेरो भिडियोमा थोरै नोइज आएर छ प्लिज मेरो भिडियोलाई चाहिँ नछोडिदिनु होला पुरा हेर्नु होला बिप छैन यो बिप छैन अहिले बिप छैन तिनटामै बिप थियो अहिले यसमा बिप छैन निकालिसकेपछि चाहिँ यसमा चेक गरौँ बिप छैन यो सर्ट हट्यो यो सर्ट हट्यो जोइन गरौँ यो स्पिकर अन हुन्छ हुँदैन जोइन गरौँ जुन यो क्यापेसिटर निकालेपछि यसमा सर्ट छैन होइन यसमा सर्ट छैन र यसमा नि सर्ट छैन यसमा नि सर्ट छैन अब एकचोटि यसलाई हामीले अन गरेर अन भएको खण्डमा चाहिँ हामी यो थोरै यसमा चाहिँ यस्तो खालको स्लिप लगाएर चाहिँ हामी भन्छौँ यो थोरै यो हिटले यसको अलरेडी नै यो प्लास्टिक कोट चाहिँ गइसकेको छ एकचोटि अन गरेर हेरौँ अब यो अन भएको छ है अन भएको छ एउटा क्यापेसिटर जुन यो सर्टले गरेर चाहिँ यो सेट अन नभएको रहेछ यो अफ गरेर साउन्ड पनि आयो यसरी चाहिँ हामीले यसलाई रिपेयर चाहिँ सक्सेस गरेका छौँ यसमा चाहिँ प्रब्लम चाहिँ एउटा क्यापेसिटर सर्ट गरेर चाहिँ अन नभएको रहेछ अब हामीले क्यापेसिटर रिमुभ गऱ्यौँ यो अन भएको छ अब हामी यसलाई प्याक गर्छौँ त्यसपछि बजाउँछौँ यो साउन्ड कस्तो आउँछ यसमा र मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युवर्सहरू चाहिँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथै बेल आइकन प्रेस गरिदिनु होला यस्ता अरू नयाँ भिडियोहरू चाहिँ लोड गर्ने बित्तिकै हजुरहरूले पहिला हेर्न सक्नुहुनेछ If I saw another day, only to scream into the night. Nothing ever tries to change, even if I want to realize. 'Cause I've been sitting here, same old ways, taking off without the same mistake. Darling, where you going? It won't be as simple for you.
अब एकचोटि यसमा गाना बजाएर हामी हेरौँ गाना चाहिँ कस्तो सुनिँदोस् यसमा ब्रान्डेड स्पिकर हो यो Lenyes S803 Baby, it's whatever. Long gone, it don't matter. Ride or die, that's been the deal. A lot of you bad guys disappear. But if you don't play that for me, I'm not a hit. यो जुन Lenyes S803 मोडललाई चाहिँ हामीले रिपेयर गरेको छौँ यो चाहिँ पहिला चाहिँ प्रब्लम के थियो भन्दाखेरि यसमा चाहिँ अन भइरहेको थिएन यसलाई हामीले डिसेबल पनि गऱ्यौँ र साथमा यसमा बोर्डमा हामीले रिपेयर पनि गऱ्यौँ त्यसपछि चाहिँ सक्सेस भएको छ यो मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला कस्तो भिडियो मनपर्छ प्लिज कमेन्ट पनि गरिदिनु होला त्यही अनुसारले म भिडियो बनाउने प्रयास गर्नेछु र साथै बेल आइकन पनि प्रेस गरिदिनु होला त्यो गर्दाखेरि चाहिँ मैले बनाएको नयाँ नयाँ भिडियोहरू चाहिँ लोड गर्ने बित्तिकै हजुरले हेर्न सक्नुहुनेछ र साथै यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु If I saw another day, only to scream